यहाँहरू सम्पूर्णमा हाम्रो किचन च्यानलमा स्वागत छ। आज हामीले घरमै चिकन मोमो बनाउँदैछौँ। हामीले यहाँ छानेर ठिक्क पारेको 4 कप मैदा लिएका छौँ। अब यो मैदालाई हामीले मुछेर डो तयार पारौँ। डो तयार पार्दा पानी एकैचोटि राख्नु हुँदैन, बिस्तारै बिस्तारै राख्नुपर्छ। धेरै गिलो र धेरै साह्रो भयो भने पनि फेरि हामीलाई रोटी बेल्ने बेलामा गाह्रो हुन्छ। अब हाम्रो डो तयार भइसकेको छ, यसलाई हामीले अब आधी घन्टा छोपेर राख्छौँ। यता हामीले 1 केजी चिकनको किमा लिएका छौँ, अनि हरियो धनियाँ, हरियो खुर्सानी काटेर राखेका छौँ, त्यसरी नै अदुवा र लसुनको पेस्ट, अनि हामीले यहाँ 1 पाउ प्याजलाई काटेर ठिक पारेका छौँ। अब हामी यी सबैलाई मिक्स गर्छौँ। हामीले यहाँ 1 केजी किमाको लागि 1 पाउ प्याज लिएका छौँ। अब हामी यी सबैलाई मिक्स गरौँ। हामीले यहाँ 2 चम्चा अदुवा र लसुनको पेस्ट राख्यौँ, अनि हरियो धनियाँ, काटेर राखेको खुर्सानी, अनि मोमो मसला 2 चम्चा, त्यसरी नै चिकन मसला, अर्जिनामोटो 1 चम्चा, अनि नुन स्वाद अनुसार हामीले यहाँ 2 चम्चा राखेका छौँ, अनि 1 चम्चा मसला, धुलो खुर्सानी स्वाद अनुसार। अब हामीले यी सबैलाई मिक्स गर्छौँ। यसमा चाहिँ हामीले तेलमा मेथी फ्राई गरेर झानेका छौँ। यी सबैलाई राम्ररी मिक्स गरिसकेपछि यसलाई हामी आधी घन्टा जति यतिकै छोपेर राख्छौँ, ताकि सबै मसलाहरू पूर्ण रूपमा किमामा मिक्स होस्। अब हाम्रो डो तयार पारेर राखेको आधी घन्टा भइसक्यो। अब यसलाई हामी बेल्नतिर लागौँ। बेल्नुभन्दा अगाडि यसलाई एकछिन फेरि मार्नुपर्छ। अब हामी यसलाई बेल्नतिर लागौँ। यसलाई बेल्ने बेलामा धेरै बाक्लो र धेरै पातलो बनाउनु हुँदैन। बाक्लो बनायो भने छिटो पाक्दैन र पातलो बनायो भने फेरि किमा निस्किने सम्भावना हुन्छ। अब यसलाई बेलिसकेपछि हामीले यसरी गिलासले सेप दिएका छौँ। मोमो पकाउने भाँडामा यसरी तेल लगाउनुपर्छ। अब हामी यसमा किमा राखेर यसरी मोमो तयार पार्छौँ।
अब हाम्रो सबै मोमोहरू बनाइसक्यौँ। अब यसलाई हामी पकाउनतिर लागौँ। हामीले यहाँ पहिले सुप तयार पारिरहेका थियौँ। अब यो मोमोलाई 25-30 मिनट जति पकाउँ। अब हाम्रो मोमो पाकेर तयार भइसकेको छ। अब हाम्रो मोमो खानको लागि तयार भयो।